हुन्छ। अब हामीले यहाँ जुन हाम्रो सरले 19 र 20 क्लास पढाउनु भएको थियो, आज चाहिँ 21 र 22 क्लास भयो हुन्छ। अब जुन 19 र 20 क्लासको जुन रिभ्यू गर्दैछु, जुन अब सुलेमानको जीवनको विषयमा हाम्रो सरले हामीलाई भन्नुभएको थियो, जुन अब 1 अध्यायदेखि 11 अध्यायसम्म सुलेमानको जीवनलाई पाइन्छ। अनि उनी दाउदका छोरा थिए, अनि दाउद, अनि यहाँ देख्न सकिन्छ कि अब हित, अनि यहाँ तल हितोपदेशमा सुलेमानको कीर्तिहरू र भजनहरू छन्। उनी चाहिँ ज्ञान र बुद्धि भएका मानिस थिए, परमेश्वरको बुद्धि पाएका थिए। अनि पहिलो राजा 4:32, अनि उनले 3,000 हितोपदेश बोले र उनले रचेका गीतहरू 1,005 थिए। अनि हितोपदेश परमप्रभुको ज्ञान सुरुको हो। अनि हितोपदेश 1:7 परमप्रभुले भए नै ज्ञानको सुरु हो, तर मूर्खहरूले बुद्धि र शिक्षालाई तुच्छ ठान्छन्। अनि यहाँ चाहिँ हितोपदेश 9:10 परमप्रभुको भए बुद्धिको सुरु हो, अनि परमप्रभु पवित्रको ज्ञान चाहिँ समझ हो। हाम्रो सरले चाहिँ हामीलाई जुन अब हितोपदेशबाट जुन भन्नुभएको थियो, तर चाहिँ तल चाहिँ नि ज्ञान मानिसको ज्ञान बारे पुस्तक उपदेशको जुन अब उपदेशकमा मानिसको ज्ञान बारे लेखेको हो, यसको अर्थ व्यर्थ हो। सारा जीवनमा परमेश्वर आराधना गर्नु, आज्ञाहरू मान्नु यो चाहिँ आवश्यक हो। अनि उपदेशक परमेश्वर बिनाको जीवन मानिस व्यर्थमा हो। कुनै पनि विज्ञान अथवा विज्ञानहरू जुन अभिशाप हो र परमेश्वरको ज्ञान भए हो। अनि तल सुलेमानको अन्तिम पुस्तक श्रेष्ठ गीत, यसमा चाहिँ वैवाहिक जीवनको बारेमा चर्चा गरिएको पाइन्छ। यो चाहिँ दोहोरी गीत, झ्याउरे गीत, जुन प्रेम र प्रेमिकाको बयान गरिएको छ। यसको अर्थ चाहिँ हाम्रो जीवनमा परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुनु हो। अनि अब यता सिक्नुपर्ने कुरामा श्रेष्ठ गीत पति र पत्नी प्रेममा रहेको उहाँले चाहनुहुन्छ, अनि परमेश्वरले हामीलाई बढेको चाहनुहुन्छ। अनि आत्मिक कुराहरू सुलेमानको जीवनबाट कसरी सिक्न सकिन्छ त? अनि सुलेमान जस्तो शिक्षा ठिक हो, तर उनको नकारात्मक कुराहरू हामीले गर्नु हुँदैन, किनकि संसारिक नकारात्मक शैतानबाट भावी भएको हुन्छ। अनि त्यसपछि पहिलो राजा पुस्तकमा हाम्रो सरले भन्नुभएको थियो, अनि इजरायल राजाको विषयमा हामी देख्न सक्छौँ। इजरायली राजाहरूको सम्पूर्ण रहेको छन्। अनि पहिलो सामुएलमा राजाको छनौट भएको थियो, र पहिलो राजासम्म निरन्तर रूपमा, अनि यो जुन चाहिँ निरन्तर रूपमा देख्न सकिन्छ। अनि पहिलो राजा 3 खण्डमा विभाजन गर्न सकिन्छ। एकमा चाहिँ नि अब दाउदको मृत्युको घटनासँग सुलेमान इजरायलमा राजा भएका थिए। अनि 2 नम्बरमा सुलेमान राजा, उनको राजा कस्ता भए त उपलब्धि। अनि 3मा चाहिँ इजरायललाई राष्ट्र उत्तर दक्षिण खण्डमा भएको पाइन्छ। अनि पहिलो राजा पुस्तक महान अगमवक्ताहरूले मानिसहरूलाई ठुला चेतावनी दिएको पाइन्छ। यसमा एरिया पहिलो राजामा देख्न सकिन्छ, जुन चाहिँ 400 वर्ष पहिलो राजाको समय रहेको छ। जुन अब पहिलो राजाको रूपरेखा हाम्रो सरले पुराण भएको थियो। अब यसमा चाहिँ हाम्रो चाहिँ एकीकृत राज्य, जुन चाहिँ 1 अध्यायदेखि 11 अध्यायसम्म, जुन चाहिँ एकमा चाहिँ सुलेमान राजाले उनको शासनलाई थालनी गर्दछन्। अनि 1:1, 1:2 पदमा देख्न सकिन्छ। 2मा चाहिँ सुलेमानको उद्देश्य 3:1, 8:66 देख्न सकिन्छ। 3मा चाहिँ सुलेमानको पतन, अनि 9:1, 11:43 देख्न सकिन्छ। अनि अब यहाँ चाहिँ विभाजित राज्य चाहिँ जुन 12-22 अध्यायमा पाउन सकिन्छ। यरोबाम र रहबामको समयमा राज्य टुक्रियो, 12:12-14:31। अनि 2मा अबियाह यहुदाको राजा, आसार 15:1-24। अनि नाद एलाह र जिम्बी तथा इजरायल उम्री
पन्ध्र अध्यायको 25 र 16 अध्यायको 21मा देख्न सकिन्छ। अनि इजरायलको रहब आहाब आहाब राजा र अगमवक्ता एलिया जुन चाहिँ 16 अध्यायको 29 22 40मा देख्न सकिन्छ। पाँचमा चाहिँ यहुदाको यहाँ सापात रहेको सापात 22 अध्यायको 41 50मा रहेको छ। अनि जुन चाहिँ 6 नम्बरमा इजरायलको अहज्या राजा जुन चाहिँ 22 अध्यायको 51 53मा हामीले देख्न सकिन्छ। जुन चाहिँ अब यहाँका जुन हाम्रो सरले जाने जुन विभाजित राज्य र एकीकृत राज्यको जुन चाहिँ हाम्रो रूपरेखा देखाउनु भएको थियो। अनि नेक्स्ट क्लासमा चाहिँ दोस्रो क्लासमा चाहिँ हामीले चाहिँ हेरेको थियौँ। अनि सुरुवातमा एउटै पुस्तक भए तापनि सुलेमानको समयदेखि बेबिलोनसम्मको राजाहरूको समयलाई बयान गरेको पाइन्छ। जुन चाहिँ अब जब राजा एकीकरण भएको थिए सुलेमानको अन्तिममा इजरायल 39 राजाले राज्य गरेको देख्न सकिन्छ। जुन चाहिँ अब एकको दुई राजाको शीर्षक ल्याटिन भाषा अनुवाद गरेको छ। जुन चाहिँ हलेट गेटबाट आएको र लेखन जाने सेन्ट्रुजेन्टबाट आएको हो। अनि सेन्ट्रुजेन्ट तल 12 राजालाई र 334 राज्य पनि भनिन्थ्यो। जुन चाहिँ अब लेखक र मिति चाहिँ राजाका पुस्तकको लेखक अज्ञात छन्। केही विद्वानहरू बेबिलोन बस्ने एजा इजिकेल नहेमियाले लेखेका भन्दछन् र कोहीले चाहिँ एउदिया परम्परामा एरिमियाले लेखेको पनि हुनसक्छ भन्ने बुझिन्छ। यो चाहिँ 560 338 बिसीमा यो लेखेको पाइन्छ। जुन चाहिँ पहिलो राजाको उद्देश्य चाहिँ इजरायल र यहुदाका राजाहरूका इतिहास उनीहरूको शासनबाट आत्मिक पाठहरू अभिलेख राख्नु नै यसको उद्देश्य हो। जुन चाहिँ यो पहिलो राजाको उद्देश्य चाहिँ नि हामीले चाहिँ जुन हेर्न सक्छौँ। जुन चाहिँ अब यसको चाहिँ यसको विषयवस्तु चाहिँ अब विषयवस्तु चाहिँ यहाँ तल यस्तो लेखेको छ। मोसाका व्यवस्था र अबरामसँग प्रत्यय गर्नुभयो जुन करार आज्ञाकारिता भए वा नभएको यही कुराहरू अनुसार राजाहरू मापदण्ड रहेको अथवा न रहेनन् गरेको यसको विषयवस्तुले बताउँदछ। जुन चाहिँ अब यता अब अर्को हामीले संरचना कसरी भयो भन्ने हामीले सरले भन्नुभएको थियो। संरचना पहिलो राजाको संरचना कसरी भयो भन्नुहोस् थियो। एकमा चाहिँ राजाको पुस्तक दुई भागमा विभाजन गरिएको छ। अनि एकमा चाहिँ नि एउटै राजाको शासन एकको ग्यार अध्यायदेखि यसलाई चाहिँ अब एकीकरण राज्य पनि भन्न सकिन्छ। अब दुईमा चाहिँ विभाजित राज्य चाहिँ यहाँ चाहिँ धेरै राजाहरूले शासन गरेको पाइन्छ। यहाँ चाहिँ 12-22 पाइन्छ। अनि त्यसपछि यहाँ फेरि ऐतिहासिक पृष्ठभूमि चाहिँ हाम्रो सरले भन्नुभएको थियो। अनि हाम्रो चाहिँ विस्तृत रूपमा हाम्रो सरले हामीलाई राम्रोसँग भन्नुभएको थियो। जुन अब पहिलो राजाको पुस्तक सुलेमानको राज्य अनि 971 राज्य सुरु भयो। आजको शासन 851 राज्य 851 राज्य भयो गरेको पाइन्छ। अनि 931 आए राज्य टुक्रिएको 931 राज्य टुक्रिएको छ। 40 वर्ष सुलेमानले राज्य गर्दछन् 971 931। त्यसै यसको हामीले चाहिँ विकास र सन्देश कसरी भयो विकास र सन्देश चाहिँ हाम्रो सरले भन्नुभएको थियो। हृदयले बाट राज्य विभाजन गर्दछ भन्ने नै पहिलो राजाको पुस्तक मुख्य सन्देश हो। पहिलो राजाको पुस्तकले सुलेमानको राज्य असल दिनहरू 1-8 अध्यायमा देख्न सकिन्छ भने 9-11 अध्यायमा चाहिँ सुलेमानको पतन रहेको पाइन्छ। जुन चाहिँ हाम्रो सर ईश्वरीय शास्त्रहरू हामीलाई चाहिँ नि भन्नुभएको छ। जुन चाहिँ पहिलो राजाको पुस्तकले परमेश्वरको राजा संसारिक होइन भिन्न भिन्नै तरिकाले
मापदण्ड गर्नुहुन्छ अनि हामीले चाहिँ यहाँ कसरी मिशन फिल्डमा प्रचार गर्न सकिन्छ त भनेपछि सांसारिक मापदण्ड होइन परमेश्वरको वचनमा जिउनु व्यक्तिहरू हो व्यक्तिहरू हौ आफूले चाहेका प्राप्त गर्न सफल व्यक्ति होइन होइन परमेश्वरको मापदण्डमा यो भन्ने कुरा हो जुन चाहिँ हाम्रो सर चाहिँ यहाँ तिन तरिकाको मापदण्डहरू भन्नुभएको थियो एकमा चाहिँ नि सांसारिक मापदण्ड दुईमा चाहिँ नि परमेश्वरीय मापदण्ड तिनमा चाहिँ व्यक्तिगत मापदण्ड जुन चाहिँ पहिलेको थियो ग्याह्रको ग्याह्र एघारको एक फिलिपी दुईको पाँचदेखि ग्याह्र देख्न सकिन्छ जुन चाहिँ हाम्रो सरले अब बाइबलले विवरण पनि भन्नुभएको थियो जुन चाहिँ बाइबल विवरण भन्नु बेला चाहिँ जुन चाहिँ सुलेमानलाई चाहिँ जुन दाउदले आफ्नो छोरालाई जुन चाहिँ आफ्नो मृत्युमा जाने बेलामा उनले चाहिँ भनेको चारवटा कुराहरू उनले भनेका थिए मापदण्डहरू मृत्युमा जानुभन्दा पहिले आफ्नो छोरालाई चारवटा कुरा भनेको थिए सुरुमा चाहिँ परमेश्वरको मान्छे जस्तै व्यवहार गर्नुहोस् दुईमा चाहिँ परमेश्वरको वचन अनुसार जिउनुहोस् तिनमा चाहिँ परमेश्वरको प्रतिज्ञाहरूमा भरोसा राख्नुहोस् गर्नुहोस् परमेश्वर चारमा चाहिँ परमेश्वरको न्यायलाई पुरा गर्नुहोस् अनि हाम्रो सरले चाहिँ हाम्रो चाहिँ विस्तृत रूपमा भन्नुभएको थियो हुन्छ आजलाई रिभ्यू यति राख्दैछु अब हाम्रो सरलाई अगाडि बढाउनको निम्ति प्रार्थना गरेर हाम्रो सुरु हुन्छ धन्यवाद छ पिता परमेश्वर तपाईँ महान परमेश्वर एकमात्र प्रभु यीशु ख्रीष्ट हुन्छ प्रभु यस क्लासमा हामी सबैमा जना जम्मा भएका छौँ जुन परमेश्वर आज हामी तपाईँको दासद्वारा हामी सिक्ने र सिकाउनेमा तपाईँले सहायता गर्नुभएको होस् पिता सुरुदेखि अन्त्यसम्म सहायता गर्नुभएको होस् अनि प्रार्थना गर्छु धन्यवाद छ सबै कुरा तपाईँको हातमा माग्दछु प्रभु यीशु ख्रीष्ट नाममा आमेन हुन्छ हाम्रो सरलाई ताली बजाएर स्वागत हुन्छ जय मसीह सबैजनालाई आराम हुनुहुन्छ एकजना हुनुहुन्न तारा भाइ हुनुहुन्न होइन आराम कस्तो छ अहिले ठिक ठिक हुँदै हुनुहुन्छ हुन्छ भाइलाई धन्यवाद उहाँले पहिलोचोटि होइन रिभ्यू गर्नुभएको यो क्लासको हामी ढिलो नगरिकन सरसर्ती जानेछौँ अलि चिसो लागिरहेको अवस्था छ ज्याकेट पनि नखोलौँ कि जस्तो भइरहेछ खोलौँ जस्तो लाग्यो माफ गर्नुहोस् है हामी बाइबलले विवरण हेर्दैछौँ सुलेमानको त्यस पछाडि आज पहिलो कक्षामा हामी सुलेमान राजाको विषयमा संयुक्त राज्यको अन्तिम राजाको विषयमा सिद्ध्याउनेछौँ त्यस पछाडि हामी कोलाहलको राज्य अर्थात् विभाजित राज्यको युगमा हामी प्रवेश गर्नेछौँ र साँच्चै नै जति हामीले अस्ति अलिकति सुरुवाती गरेका छौँ सुलेमानको विषयमा आज त्यहीँबाट हामी अगाडि बढ्नेछौँ र 700 पत्नीहरू तथा 300 उपपत्नीहरूका अतिरिक्त सुलेमानसँग ठुलो परिणाममा सुन थिए 40,000 घोडाहरू थिए 1400 रथहरू थिए धेरै जहाजहरू थिए त्यस पछाडि सुनले मोडेको विशाल हस्ती दन्तको सिंहासन थियो भनेर हामीले भनेका छौँ सँगै 12,000 घोडचटी योद्धाहरू तिनको अधिकारमा थिए सुलेमानको बुद्धिलाई चाहिँ व्यापक विषयवस्तुद्वारा जाँच गरिएको थियो भनेर पनि हामीले अलिकति भनेका थियौँ उनी प्राकृतिक विज्ञान अभियान्त्रिक विज्ञान व्यावसायिक विज्ञान होइन यो कहाँ कुन कुन विज्ञान हो सुन कहिले नसुनेको विज्ञान भन्नुहोला होइन अनि प्राकृतिक विज्ञान त्यस पछाडि यो बाइबलले बताएको कुरा म तपाईँलाई पद पनि दिन्छु प्राकृतिक विज्ञान अभियान्त्रिक विज्ञान व्यावसायिक विज्ञान त्यसपछि दर्शनशास्त्र तथा वास्तु विज्ञान अनि थुप्रै अरू विषयहरूमा पनि सुलेमान चर्चित थिए पहिलो राजाको पुस्तक 4 अध्यायको तपाईँले लेख्न सक्नुहुन्छ पहिलो राजा 4 अध्यायको 29-34 त्यहाँ पढ्नुभयो भने उनको बुद्धिको विषयमा प्रशस्तै कुराहरू त्यहाँ छन् 4 अध्यायको 29-34 पदसम्म सँगै 10 अध्यायको पनि यही पहिलो राजा 10 अध्यायको 1-13 र उपदेशक 2 अध्यायको 3-5 पनि हामी हेर्न सक्छौँ र अहिले हामी पढ्दैनौँ र यी ठाउँहरूमा उनको एकदमै बुद्धिको विषयमा विशेष गरी उनी यति धेरै बुद्धिमा व्यापक
थिए र व्यापक विषयवस्तुहरु द्वारा जाँच गरिएको थियो उनको बुद्धिलाई भन्ने विषयमा हामी देख्न सक्छौँ यी पदहरूमा। अनि सेवाका रानीले पनि सुलेमानको बुद्धि तथा सम्पत्तिको जाँच गर्नको निम्ति चाहिँ आफू स्वयं नै आएकी थिइन् टाढा देशबाट, होइन उनी आफै आएकी थिइन्। अनि सुलेमानबारे तिनले जे सुनेकी थिइन् त्योभन्दा महान कुरा तिनले देखिन्। उनले जे सुनेकी थिइन् तर सुन्नुभन्दा पनि देखिसके पछाडि झन् महान भयो उनको लागि। ओ, मैले त साधारण कुरा मात्रै लागेको थियो तर यति धेरै भनेर उनी चाहिँ तिन छक परेकी छिन्, होइन एक हिसाबले भन्दाखेरि जिल्ल परेकी छिन्, तिन छक परेकी छिन्। वाह, अद्भुत रहेछ, अद्भुत रहेछ। अनि सुनेको भन्दा देखेको कुरा अझै साँच्चै नै प्रभावकारी पनि हुन्छ। त्यसैले गर्दा उनले त्यो कुरा व्यक्त गरिन्। अनि सँगै यो कुरा चाहिँ पहिलो राजा 1:7 तपाईँले देख्न सक्नुहुन्छ, जे सुनेकी थिइन् त्योभन्दा महान कुरा तिनले देखिन् भनेर उनी आफैले भनेको कुरा चाहिँ पहिलो राजा 1:7 पदमा छ। अनि सुलेमान चाहिँ बाइबलमा भएका विभिन्न पुस्तकका लेखकहरू पनि हुन्। अब हामीले अलिकति भन्नै पर्ने हुन्छ, अस्ति अलिकति बद भनेका छौँ, दाउदको विषयमा पनि भनेका छौँ, दाउदले के लेखे भनेर। अनि यही समयमा, सुलेमानकै समयमा, संयुक्त राज्यकै अवधिमा सुलेमानले चाहिँ कुन प्रकारले अथवा कसरी चाहिँ परमेश्वरको बुद्धिद्वारा के कुराहरू बाइबलमा राखे त के कुराहरू लेखे जसलाई बाइबलभित्र हामी पाउँछौँ र हामीले त्यसबाट थुप्रै कुराहरू जीवनमा सिक्न सक्छौँ अनि हाम्रो वास्तविक जीवनलाई हामीले साँच्चै प्रभुको महिमाको निम्ति अगाडि बढाउन सक्छौँ भन्ने कुरा थाहा हुन सक्छ। जस्तै सुलेमानले बाइबलमा विभिन्न पुस्तक लेखे भन्दा हितोपदेश लेखे उनले, अनि अघिमाथि पढेको खण्डमा हेर्ने हो भने थुप्रै कुराहरू लेखेका छन् उनले, तर हितोपदेशमा थोरै कुरा मात्रै छ। जुन पदहरू हामीले लेख्यौँ नि त्यो पदमा तपाईँहरू मैले पढ्ने हो भने थुप्रै कुराहरू सुलेमानले धेरै हजार हजार कुराहरू लेखेका छन्, तर यहाँ हितोपदेशमा चाहिँ थोरै कुराहरू मात्रै समावेश गरिएको छ। अनि हितोपदेश लेखनमा सुलेमानको विशेष महत्त्वपूर्ण भूमिका छ हितोपदेश लेख्नको निम्ति। अनि हितोपदेश भनेको चाहिँ सुन्नेहरूलाई प्रकाश हो, सुन्नेहरूलाई प्रकाश हो। हितोपदेश भनेको सुन्नेहरूलाई प्रकाश तथा ज्ञान दिने छोटो भनाइहरू हो। हितोपदेशका लेखकहरू थुप्रै छन्, अरू पनि छन्, तर विशेष सुलेमानले चाहिँ 1-24 अध्यायसम्म लेखेका हुन्। 1-24 अध्यायसम्म उनले लेखेका हुन्। र पहिलो राजा 4:32 सुलेमानले 3,000 हितोपदेशहरू तथा 1,000 गीतहरू लेखे भनेर भनिएको छ। यसको अर्थ हितोपदेश 1-24 सुलेमान लेखेका हितोपदेशका सानो खण्ड मात्र हामी त्यहाँ देख्न सक्छौँ। हजुर, पहिलो राजा 4:32 चाहिँ सुलेमानले चाहिँ 3,000 हितोपदेशहरू लेखे भनेको छ, 3,000 तथा 1,000 गीतहरू लेखे भनेर त्यहाँ बताइएको छ। 1,000 गीतहरू, तर हितोपदेश 1-24 हामीले हेर्छौँ भने सुलेमान लेखेको हितोपदेशको सानो खण्ड मात्र त्यहाँ छ। 1-24 सानो खण्ड मात्रै राखिएको छ, त्यहाँ 3,000 राखिएको छैन अनि 1,000 गीत पनि त्यहाँ राखिएको छैन, तर छोटो खण्ड, सानो खण्ड मात्रै राखिएको छ। हितोपदेश 25-29 हिजकियाका मानिसहरू भन्ने समूहले लेखेका छन् हितोपदेशलाई हेर्दाखेरि, छोटो मात्रै यसको विषयमा। अनि त्यस पछाडि 24 सुलेमानले लेखे भने 25-29 चाहिँ हिजकियाका मानिसहरूले लेखे त्यो समूहले। अनि अगुर नामक बुद्धिमानी मान्छेले हितोपदेश 30 लेखेका थिए। हामीले 30 हितोपदेशमा हेर्छौँ आगुरका नीति वचनहरू भनेर त्यहाँनिर लेखिएको छ, 30 चाहिँ आगुर। अनि लमुएल नामक अगुवाले चाहिँ हितोपदेश 31 लेखेका हुन्, लमुएल। अनि लमुएलले चाहिँ हितोपदेश 31 जहाँ चाहिँ उच्च चरित्र भएको स्त्रीको विषयमा हामी त्यहाँ चाहिँ देख्न सक्छौँ। अनि सुलेमान तथा अन्य लेखकहरूले करिब 10 प्रमुख विषयवस्तुहरूलाई हितोपदेशमा राखेका छन्। 10 त्यस्ता विषयवस्तुहरूलाई हितोपदेशको पुस्तकभित्र राखेका छन्। सुलेमानले 1-24, त्यस पछाडि हिजकियाका मानिसहरू, त्यस पछाडि आगुर, त्यसपछि लमुएल, यी व्यक्तिहरूले 31 लेखिरहँदाखेरि चाहिँ त्यहाँ सबै मानिसहरूले गरेर जम्मा 10 त्यस्ता विषयवस्तुहरूलाई, 10 त्यस्ता विषयवस्तुहरूलाई हितोपदेशमा समावेश गरेका छन्। त्यो एकदमै मानिसको निम्ति नभई नहुने कुरा, अर्थात् भइरहेका कुराहरू चाहिँ हामीले थाहा गर्न सक्छौँ। ती विषयहरू चाहिँ असल नाउँ भन्ने विषय त्यहाँ राखेका छन्, असल नाउँ।
अनि धर्मीको सम्झना गर्नु आशिषमै हुन्छ, तर दुष्टको नाउँ चाहिँ कुहिएर जान्छ। धेरै धन सम्पत्ति भन्दा असल नाउँको इच्छा गर्नु उत्तम हो, सम्मान प्राप्त गर्नु चाँदी र सुनभन्दा असल हो भने यस्तो खाले असल नाउँको विषयमा छ। अब यसको बारे तपाईँ नलेख्नु, सुन्नुहोस् मात्रै होइन, लेखेर हामी छिटो छिटो जान्छौँ। यो थोरै मात्रै परिचय गरेको हितोपदेशको पनि कारण यही संयुक्त राज्यको अवधिमा हामीले अस्ति पनि भनेका छौँ, भजन सङ्ग्रह लेखिएको छ अनि हितोपदेश लेखिएको छ, त्यस पछाडि उपदेशक लेखिएको छ, श्रेष्ठ गीत लेखिएको छ यही अवधिमा, यही राजाहरूको संयुक्त राज्यको अवधिमा। अनि साउल, दाउद र सुलेमानको, विशेष दाउद र सुलेमानको समयमा, त्यसै कारणले यी कुराहरूलाई हामीले अलिकति हेरेको। त्यसपछि जवान र अनुशासन सम्बन्धी छ, असल नाउँ यो चाहिँ टिप्न सक्नुहुन्छ। 10 विषयवस्तु छन् हितोपदेशमा 31 अध्यायभित्र। असल नाउँ एउटा छ, त्यस पछाडि जवान र अनुशासन भन्ने अर्को विषयवस्तु छ, जवान र अनुशासन। त्यहाँ ठ्याक्कै यही पद मात्रै भन्नुभन्दा पनि विभिन्न पदहरूले जवान मान्छेको विषयमा र अनुशासनको विषयमा बताउँदछन्। आफ्नो छोरालाई छडी लाउनेले त्यसलाई घृणा नलाउनेले त्यसलाई घृणा गर्छ, त त्यसलाई प्रेम गर्नेले त त्यसलाई अनुशासनमा राख्छ, यस्तो कुराहरू होइन। अनि जवान मानिसको विषयमा थुप्रै कुराहरू छन्, हामी अहिले सबै त्यो हेर्दैनौँ। त्यसमा तेस्रो कुरा, तेस्रो विषय चाहिँ व्यावसायिक विषयहरू छन् हितोपदेशमा, व्यावसायिक विषयहरू। कस्तो त व्यावसायिक विषय भनेको चाहिँ फेरि यो के कुरा आएको त यो, त्यस त्यो भन्न खोजेको चाहिँ छलको तराजु परमप्रभुले घृणा गर्नुहुन्छ, यसमा व्यावसायिक कुरासँग यसलाई गर्न सकिन्छ। अनि यसलाई अझै सत्यतातर्फ लाने हो भने, यसको आत्मिक अर्थलाई खोज्ने हो भने, फेरि परमेश्वरले झुटलाई मन पराउनुहुन्न, छललाई मन पराउनुहुन्न, होइन, परमेश्वर झुट बोल्न सक्नुहुन्न भन्नेपट्टि पनि जान सक्छ। सँगै अब छलको तराजु भने एउटा सिधै व्यावसायिक अर्थहरूले पनि यसलाई राख्छ, होइन। त्यसकारण व्यावसायिक विषयलाई पनि समावेश गरिएको छ हितोपदेशमा। छलको तराजु परम्परा घृणा गर्नुहुन्छ, तर ठिक ढकदेखि उहाँ प्रसन्न हुन्छ, यस्ता कुराहरू छन्। अनि विवाहको विषयमा, चौथो चाहिँ 10 भनेका छौँ हामीले, अनि विवाहको विषयमा पनि हितोपदेशमा समावेश छ यो विषय, विवाह। तेरो फोहोर आशीर्वाद होस्, तेरो युवा अवस्थाकी पत्नीसित त आनन्दित हो, असल चरित्र भएकी पत्नी कसले पाउन सक्छ, यस्ता कुराहरू होइन विवाहको विषयमा। भने पाँचौँ चाहिँ व्यभिचारको विषयमा, व्यभिचारको विषयमा छ, किनकि व्यभिचारी स्त्रीको ओठबाट महचु हुन्छ, त्यसको बोली तेलभन्दा चिप्लो हुन्छ, के होइन यस्ता कुराहरू। त्यसकारण व्यभिचारको विषयमा पनि छ। भने अर्को छैटौँ चाहिँ बुद्धिको विषयमा, बुद्धिको विषयमा हितोपदेशमा समावेश गरिएको छ। त्यो मानिस धन्य हो जसले बुद्धि प्राप्त गर्छ, त्यो मानिस धन्यको जसले समशक्ति प्राप्त गर्छ, यस्ता कुरा त धेरै छन्। त्यसकारण बुद्धिको विषयमा, त्यसपछि स्वनियन्त्रणको विषयमा सातौँ चाहिँ स्वनियन्त्रण। यो स्वनियन्त्रण भनेको चाहिँ के हो त भन्दा, मानिस धैर्यवान हुनु, लडाकु योद्धा हुनुभन्दा उत्तम हो, आफूले आफूलाई, यसलाई संयमता भन्न पनि सकिन्छ अझै होइन, स्वनियन्त्रण गर्ने, आफैले आफूलाई कन्ट्रोल गर्ने विषयमा एकदमै त्यो उपदेशले यस विषयमा भन्दछ। आत्मसंयम नभएको मान्छे पर्खाल भत्तीको सहर जस्तो हो, यस्तो कुराहरू होइन। त्यसकारण स्वनियन्त्रणको विषय चाहिँ सातौँ विषय हो। भने आठौँ विषय चाहिँ कडा मध्यको विषयमा हो, मध्ये मात्रै होइन, कस्तो रे म मात्रै बोल्दैछु क्या हो, हेलो, कडा मध्येको विषयमा फेरि भन्दछन्, त्यो विषय समावेश गरिएको छ। दाख मध्ये घृणित वस्तु हो, कडा मध्यले हल्ला मचाउँछ, यी कुरामा को लतमा रुमलिनेहरू बुद्धिमान हुँदैनन् भन्ने विषयमा कडा मध्य। अनि त्यसपछि मित्रताको विषयमा, सेकेन्ड लास्ट नवौँ कुरा चाहिँ मित्रताको विषयमा, मित्रता कति असल कुरा हो होइन, मित्रले सब समय प्रेम गर्छ। दादुभाइ चाहिँ दुःखको बेलाको लागि जन्मेको हुन्छ, धेरै साथीहरू भएको मानिसको पनि पतन हुनसक्छ, एकजना मित्र हुनुहुन्छ त्यो दाजुभाइभन्दा पनि नजिक, यसरी एउटा मित्रताको विषयमा। अनि त्यो मित्र चाहिँ परमेश्वर पनि हुनुहुन्छ, हाम्रो असल मित्र येशु ख्रिस्ट, अनि त्यसरी पनि हामीले हुनसक्छ। र अन्तिम कुरा चाहिँ, दसौँ कुरा चाहिँ के हो भने, त्यो विषय हितोपदेश समावेश भएको वचन र जिब्रोको विषयमा, नम्र जवाफले चाहिँ क्रोधलाई शान्त पार्छ, तर कठोर वचनले रिस उठाउँछ। अनि जिब्रो हो, जिब्रो यस्तो जिब्रो हो, चञ्चले याकुबले भने यस्तै दुष्ट होइन, जिब्रोको विषयमा हेर्दा, अनि त्यो जिब्रोले चाहिँ सारा डडेलै लगाइदिन्छ, खतरा छ त्यो जिब्रो, जे पाए त्यही बोल्नु हुँदैन, हामीले जे पाए त्यही भन्नु हुँदैन, हाम्रो बोलीमा शक्ति छ होइन, छ नि त शक्ति, छ कि छैन, छ। त्यसकारण वचन र जिब्रोको विषयमा पनि अन्तिम कुरा, यसरी 10 विषयहरू समावेश भएछ। परमेश्वरसँग भएको जीवन पनि रहस्यात्मक हुने कुरा फेरि उपदेशकले बताउँदछ होइन, परमेश्वरसँग भएको जीवन एउटा रहस्यात्मक कुरा हो,
यो कुरा सुलेमानले बताएका छन् उपदेशमा, उपदेशकमा, हितोपदेश सक्यो उपदेशकमा। तरै पनि परमेश्वर बिनाको जीवन दुःखदायी हुन्छ। जीवनको उत्तम मार्ग भनेको परमेश्वरको भएर उहाँको आज्ञालाई मान्नु नै हो भनेर उनले उपदेशकमा बताउँदछन् है। अनि उपदेशकको अर्थ चाहिँ सभालाई सम्बोधन गर्नु भन्ने हुन्छ। उपदेशकको अर्थ भनेको चाहिँ सभालाई सम्बोधन गर्नु। यो उपदेशक, उपदेशकले यो कुरा, उपदेशक भनेर सुलेमानलाई नै भनिन्छ घरैचोटि, उपदेशकले सुलेमानले कस्तो उपदेश दिँदैछ भन्दा एउटा ठुलो समाला सभालाई, अथवा यो मानव के भन्छ, मानव इतिहासलाई नै अथवा सम्पूर्ण मानवलाई नै हुने गरी उनले त्यो कुरा बताउँदैछन्, एउटा सम्बोधन गर्दैछन्। सम्पूर्ण मानव पृथ्वीमा आउँछ भने जो जन्मिन्छ त्यो व्यक्ति सबैको विषयमा उनले समेटेर यो कुरा बताउँदैछन्। त्यसै कारण सभालाई सम्बोधन गर्ने विषय, सुलेमानले उपदेशकलाई लेख्नुको उद्देश्य भनेको मानिसले आफैमा तथा आफ्ना क्षमताहरूमा भर पर्ने कुराबाट परमेश्वरमा भरोसा र विश्वास राख्नाले मात्र जीवनको सही अर्थलाई थाहा गर्न सकिन्छ भनेर देखाउनु थियो। आफैमा निर्भर नरहने तर परमेश्वरमा निर्भर रहने, जसले चाहिँ जीवनको सही अर्थलाई थाहा गर्न सक्छ भनेर उपदेशकले बताउँदछन्, अथवा उपदेशकको पुस्तकले बताउँछ। जीवनको अर्थबारे मान्छेले गर्ने गलत विवादहरूलाई पनि उपदेशकको पुस्तकले अभिलेखमा राख्दछ। धेरैचोटि मान्छेले जीवनलाई बुझेका छैनन्, यो जीवनलाई के बुझेका छैनन्, एउटा डोरीसँग जीवन होइन, डोरीसँग जीवनलाई सिद्ध्याएका छन् होइन त, एउटा डोरी फिक्री भयो भनेर चिन्ता भयो भने एउटा डोरी एउटा सलसँग जीवन बाँधेर सिद्ध्याइदिने होइन, एउटा खुकुरीसँग, एउटा तरबारसँग, एउटा लट्ठीसँग या गोलीसँग जीवनको त्यो महत्त्वलाई नबुझ्दाखेरिको समस्या। त्यसै कारणले गर्दाखेरि सुलेमानले यो कुरालाई स्पष्ट बताउन खोजिरहेका छन्। जीवनको अर्थ मान्छेले बुझ्नु आवश्यक छ, गलत प्रकारको विचार गर्नु आवश्यक हुँदैन, त्यो ठिक होइन भन्ने विषयमा। अनि यस्ता कोही केही उदाहरणहरू पनि त्यहाँ दिएका छन् होइन, जीवन सम्बन्धी केही उदाहरणहरूले दिएका छन्। जे कुरा बाङ्गो छ त्यो सोझो पार्न सकिँदैन, जे कुरा कमी छ त्यसको गन्ती हुँदैन, मानिसले खानु पिउनु र आफ्ना हातका काममा सुखी रहनुभन्दा अरू कुनै असल कुरो छैन। म देख्दछु यो पनि परमेश्वरको हातबाट प्राप्त हुन्छ, परमेश्वरकै हातबाट प्राप्त हुन्छ, हरेक कुरा परमेश्वरबाट प्राप्त हुन्छ। सुख दुःख होइन, जिन्दगी कसरी अगाडि जाने, यो सबै विषयमा हाम्रो परमेश्वरलाई थाहा छ पहिले। अनि त्यस कारण सबै कुरा परमेश्वरबाट प्राप्त हुन्छ। मानिसको अवस्था पनि पशु समान छ, दुवैको एउटै दशा हुन्छ, कहिलेकाहीँ यस्तो होइन, अनि जसरी एउटा मर्छ अर्को पनि त्यसरी नै मर्छ, दुवैको सास एउटै हो, मान्छेलाई पशुभन्दा बढी केही लाभ छैन, यो सब कुरा व्यर्थ। यस्तो गरेर एउटा जीवनलाई विभिन्न दृष्टिकोणबाट व्याख्या गर्ने कुरा छ, अनि जीवनको महत्त्वको विषयमा पनि छ। र थुप्रै तरिकाले हेर्दा उपदेशकको पुस्तकमा सुलेमानले जीवनको उद्देश्यलाई खोजी गरिरहेका कुराको अभिलेख देखाउँदछन्। र पुस्तक मैले तपाईँलाई छिटो गइरहेको छु, कारण हामी यो पढिरहेको छैनौँ, कविताका पुस्तक पढिरहेको छैनौँ, अलिकति बुझाउनलाई मात्रै। त्यसैले मान्छेको समस्यालाई देखाएर थालनी भएको कुरा चाहिँ उपदेशकको पुस्तकको, मान्छेको समस्यालाई देखाएर जीवन बेकार देखिन्छ, बेकार भन्ने शब्दलाई व्यर्थ भन्ने शब्द पनि त्यहाँ धेरैचोटि अनि बताएका छन् उनले। र अझ राम्रो अनुवाद चाहिँ भनेको चाहिँ एउटा जीवनको बारे चाहिँ एउटा बाफ जस्तै हो होइन, बाफ जस्तै हो, याकुले पनि यही कुरा भन्छन्, एउटा बाफ जस्तै हो, जीवनको मूल्य के छ र बाफ जस्तै हो, जो छोटो छ अनि यो उडी जान्छ, अनि तुवालो जस्तै हो, अहिले छ भोलि एकैछिनपछि हराउँछ होइन, एकको दुईमा पनि यो कुरा छ। र पुस्ताहरू आउँछन् र जान्छ तर कुनै भिन्नता छैन, पुस्ताहरू आउँछन् र पुस्ताहरू जान्छन् तर पृथ्वी चाहिँ सदा सर्वदा फेरि रहिरहन्छ, यसरी चाहिँ विशेष कुराहरू बताएका छन्। सँगै सूर्य उदाउने अस्ताउने कुराहरू अनि सुलेमानको जीवनमा अर्थ तथा आनन्द ल्याउनका निम्ति थुप्रै उनले कोसिस गरेको कुराहरू, उनले धेरै कोसिस गरे आफ्नो जीवनमा आनन्द ल्याउनको लागि। के गर्यो भने आनन्द हुन्छ होइन, के गर्यो भने चाहिँ मैले खुसी प्राप्त गर्न सक्छु, संसारकै खुसी, संसारको धनी त भएँ म, अब संसारकै खुसी व्यक्ति, धनले मात्रै हुँदो रहेछ त, हुँदो रहेछ नि, अब संसारकै खुसी व्यक्ति, संसारकै आनन्द पाएको व्यक्ति, शान्ति महसुस गरेको व्यक्ति म कसरी हुनसक्छु भने, उनले थुप्रै जीवनमा उनले कोसिस गरेका छन्, हरेक कुरा गरेका छन्, उनले 10-15 कुराहरू गरेका छन्। श्रीमतीहरू ल्याएर पो त्यो आनन्द हुन्छ कि भएन, 1000 हुँदा पनि भएन, अब अर्को 500 थपाई पनि हुँदैन त्यो होइन, त्यो पनि भएन। बगैँचा लगाएर पो हुन्छ कि, सुन्दर सुन्दर बगैँचाहरू,
हो ठुल्ठुला दरबारहरू बनाएर पो हुन्छ कि धेरै धेरै कुराहरू उनले जीवनमा गरे तर पनि उनले साँचो सन्तुष्टि प्राप्त गर्न सकेनन् अर्थात् त्यो आनन्दको महसुस गर्न उनले सकेनन्। आनन्द ल्याउनको निम्ति थुप्रै उनले कोसिस गरे। मानवीय ज्ञान आनन्द दाखमध्य सुन्दर भवनहरू बगैँचाहरू तथा चौरहरू है अब फाँट फाँटै थियो जति चौर बनाए पनि भइगयो नि होइन उनको उसमा सबै कुरा व्यक्तिगत सम्पत्ति तथा तथा चाहनाहरू उनले पुरा गरे। कलाकारहरू ल्याए उनले हेर्नुहोस् है यो चाहिँ उनले धेरै कुराहरू खोजेको साँचो आनन्द ल्याउनका निम्ति गरेको कोसिस मान्छेको कोसिसले त्यो आनन्द प्राप्त हुन सक्दै परमेश्वरले दिनुहुने साँचो होइन यहुन्ना 14:27 त्यसै गरी प्रभुले भन्नुभयो म साँचो शान्ति तिमीहरूलाई दिन्छु संसारले दिए जस्तो होइन संसारको जुनसुकै कुरा भए पनि तपाईँहरू मलाई शान्ति हुँदैन। एउटा म्यासेज मैले हिजो सुन्दै थिएँ गाडी भएर पनि सुख भएन अरे उहाँलाई त्यहाँबाट फेरि राम्रो गाडी किन्नु भयो त्यो पनि भएन अरे अनि मोटरसाइकल हुँदाखेरि बरु ठिकै लाग्थ्यो अरे बिग्रिहाल्यो भने 2000 बन्थ्यो अरे लगभग यताउति खर्च 2000 भयो 3000 खल्तिया भए पुग्थ्यो अरे अहिले त 20-30 हजार खल्तिया बोक्दा पनि पुग्दैन अरे उहाँलाई 50,000 त एकैछिनमा जान्छ अरे कहिले ब्ल्याङ्क कतै केही भएर कसैले आएर ठोकिदियो भने पनि अथवा कहीँ गरेर आफूले चुस्स छोयो भने अघि नै अगाडिको फेर्दा पछाडिको फेर्दा अघि 1 लाख गइहाल्छ अरे होइन त्यस कारण भएन गाडी पनि जता महँगो चढे पनि भएन मान्छेले जति गरे पनि भयो र पुग्यो भन्ने अह त्यो कुरा हुनै सक्दैन। यो कुरा सुलेमानले धेरै कोसिस गरेर पनि अह त्यो कुरा प्राप्त गर्न सकेनन् र लास्टमा उनले उपदेश लेख्दाखेरि सबै कुरा के रहेछ अरे व्यर्थ व्यर्थ रहेछ भने सुन्दर भवनहरू बगैँचाहरू अनि व्यक्तिगत सम्पत्ति चाहनाहरू कलाकारहरू तरै पनि सुलेमानले परमेश्वर बिना यी सबै कुराको अर्थ नभएको थाहा गरे। परमेश्वर बिनाको जीवन अर्थहीन थियो त्यत्तिकै दोहोरिने गर्दथ्यो दुःखले भरिएको थियो निराशमय थियो अनिश्चित थियो उद्देश्यविहीन थियो अन्यायिक थियो पशुसर थियो यही कुरा त उनले लेखेका छन् होइन पशु जस्तै रहेछ मान्छेको जीवन बेकार होइन यस्तो कुराहरू यदि जीवनको प्रारम्भतिर नै परमेश्वरलाई पाउँछौँ भने जीवन उज्जवल हुन्छ भनेर सुलेमानले निष्कर्ष निकाल्दछन्। जीवनको प्रारम्भतिर भनेको सुरुवाततिरै होइन अहिले युवा अवस्थामा वाउ त्यस कारण अहिले यहाँ हामी हुन पाउनु कति खुसीको कुरा हो। मैले धेरै मान्छेले भनेको सुनेको छु के गर्नु सबै कुरा टाट पल्टेपछि प्रभुलाई पाइयो भनेको सुनेको छु क्या होइन सुरुमै सुन चिन्न पाएको भए कति राम्रो हुन्थ्यो होला जवान अवस्थामै हाम्रै बुबाहरूले नि अझै विश्वास गरिदिए कस्तो हुन्थ्यो होला सुनेको छु मैले पनि कतिचोटि त्यस्तो महसुस हाम्रो बुबाहरूले नि यो कुरालाई स्वीकार गरिदिएको भए त वा हामी त होइन कति अझै धेरै माथि हुन्थ्यौँ होला परमेश्वरको आशिषमा त्यो आनन्दमा सबै कुरामा सबै कुरा सिद्धिएपछि मात्रै मान्छे आउँछ। अहिले पनि मान्छेले प्रभुलाई विश्वास गर न आऊ न आउनुहोस् न आउनुहोस् न सिद्धैमा जीवनको नदीभित्र प्रवेश गर्नुहुन्छ तपाईँले तृप्त हुनुहुन्छ तपाईँलाई सबै कुरा छ भनेर हामीले जति प्रचार गरे पनि मान्छे होइन होइन लास्टमा भएन भने आउँला भन्छ नि होइन लास्टमा केही गर्दा धामीले गर्दा पनि भएन झाँक्रीले गर्दा पनि भएन डक्टरले गर्दा पनि भएन आफ्नो कोसिसले पनि भएन जडीबुटी खाँदा पनि हुन्छ कि हरेक कुरा गरेर अनि भएन भने लास्टमा चाहिँ मर्नुभन्दा बौलाउन निको भनेर आउने अरे होइन तर पहिले सुरुतिरै परमेश्वरलाई ईश्वरको राज्य र धार्मिकता खोजी गरे कति आसल हुने थियो होइन सबै कुरा थपिने थियो। त्यसैले सुलेमानले यही कुराको निष्कर्ष निकाल्दछन् कि जीवनको प्रारम्भतिर नै सुरुतिर नै परमेश्वरलाई पाउँछौँ भने जीवन उज्जवल हुन्छ उज्जवल हुन्छ। 11:9-10 उनले त्यो कुरा बताउँछन् उपदेशक। त्यसै गरी 12:1-2 पनि उसले जीवनभर नै परमेश्वरको भय मान्नुभन्दा ठुलो कुरो केही रहेनछ भनेको मतलब परमेश्वरको आदर गर्नु परमेश्वरले जे भन्नुभएको छ जे दिनुभएको छ त्यसमा खुसी रहनु भन्दा राम्रो केही पनि छैन भनेर 12:1-2, 3-14 पनि उनले यही निष्कर्ष निकालेका छन्। अब सुलेमानभन्दा माथि टप्न खोज्छौँ कहिलेकाहीँ हामी सुलेमान जति पुग्न सक्छौँ त जे जे गरे पनि न त श्रीमती ल्याउने कुरामा पुग्न सक्छौँ न त सम्पत्तिमा पुग्छौँ न त बगैँचाहरू लाउने विषयमा न त कलाकारहरू सङ्गीतहरू न त बुद्धि न त केही सक्छौँ त पृथ्वीमा सबभन्दा सुलेमान जस्तो न थियो न हुने नै छ। त्यस्तो व्यक्तिले व्यर्थ व्यर्थ भन्छ भने हामी सुलेमान भन्ने त के गरे गरे नि बुढाले अलि बिगारे हुन् हामी नबिगार्ने गरी जाउँला भनेर कोसिस गर्छ मान्छेले संसारमा होइन त्यो पनि विश्वासीले त्यो पनि बुझेकै मान्छेले अब केही होला त सुलेमानले पहिल्यै भनिदिइसक्यो केही पनि हुनेवाला छैन कोसिस नगर सब व्यर्थ हो
त्यसकारण तिमीहरूसँग भएको कुरामा खुसी हो, आनन्द हो, जीवनको प्रारम्भतिरै पाउनु, अर्थात् अहिले जति अब चिन्ता गर हुँदैन, अब अहिले हामीले परमेश्वरलाई पायौँ, चिन्यौँ, उहाँको धार्मिकताको पछि लागेका छौँ, हामी को हौँ हामीलाई थाहा छ, अब हामीले जीवन बाँकी जीवनमा परमेश्वरको महिमा गर्नुभन्दा ठुलो कुरो केही छ त? केही नै छैन। त्यस कारण हामी बाइबल क्लासमा छौँ, बाइबल कलेजमा छौँ, अनि त्यसपछि पनि गएर खै साह्रै गाह्रो भयो, अहिले त मलेसियामा सित्तै पो भन्न थाल्यो, पहिला त 1,00,000 तिर्नु पर्थ्यो, 60,000 तिर्नु पर्थ्यो, अहिले त सित्तै मलेसिया खुलेछ, सित्तै बरु 2-4 वर्ष त विचारै गर्नु पर्ला, अनि त्यहाँबाट 2-4 वर्ष बाइबल कलेज गएर विचार गर्ने, अनि विचार गर्दा गर्दै त्यो 2-4 वर्षले तपाईँलाई यसो गर्दै जाँदाखेरि छोराको पढाइ यताउति सबै कुरा, हल गोरु अथवा हल गोरु छैन भने ट्र्याक्टर हो कि अब गाउँतिर आइसक्यो, अनि यसो छ अब यति त भयो, अब 10 मुरी जति आउने खेत पनि किन्नको लागि फेरि 2-4 वर्ष, अनि फेरि गर्दा गर्दै 40 कटेसी फेरि आउँला रमाउला भने जस्तो हुन्छ होइन? नेपालको गीतहरू सुन्दा कि हाँस उठ्ने होइन, 40 कटेपछि रमाउला अरे, अनि सबै निराशावादी कुरा होइन त्यो, आशावादी पो हुनु पर्यो, अन्त परमेश्वरलाई चिनेको मान्छेहरूले त्यो कुराको त्यो नकारात्मक कुराहरूपट्टि होइन, आरम्भतिरै परमेश्वरलाई जब हामीले परमेश्वरलाई अब पायौँ, अब हामीले सत्यता जान्यौँ, अब हामी सत्यतामै सत्यताकै पछि लागिरहनेछौँ र मानिसहरूलाई सत्यताको विषयमा प्रचार गरि नै रहनेछौँ। यो चाहिँ सबैभन्दा सुलेमनको जीवनबाट थाहा हुनुपर्ने कुरा हो, थाहा गर्नुपर्ने। जीवनको अन्त्यतिर जब अर्थपूर्ण जीवनको स्रोत भनेको परमेश्वर हुनुहुन्छ भनेर तिनले थाहा गरे, तब सुलेमानले उपदेशकको पुस्तकलाई लेखेका थिए भनेर हामी थाहा गर्न सक्छौँ। सुलेमानको अन्तिम पुस्तक, सुलेमानले दुलहा र दुलही बिचको सम्बन्धलाई झल्काउनको निम्ति होइन, दुलहा र दुलही बिचको सम्बन्धलाई झल्काउनको निम्ति उनले अन्तिम पुस्तक लेखे, जो श्रेष्ठ गीत थियो। यस पुस्तकलाई हामी दुलहा, हाम्रो दुलहा चाहिँ येशू ख्रीष्ट तथा उहाँको दुलही मण्डलीको तस्बिर हो भनेर पनि हामी भन्न सक्दछौँ होइन। यो दुलहा दुलही बिचको सम्बन्धलाई उनले दर्शाएर श्रेष्ठ गीत लेखिरहँदाखेरि हामीले यो थाहा पाउन आवश्यक छ, हाम्रो दुलहा येशू ख्रीष्ट हुनुहुन्छ, मण्डलीको दुलहा, र मण्डली चाहिँ दुलही हो, र यो चाहिँ एउटा तस्बिर हो मण्डली र येशू ख्रीष्टको भनेर पनि हामीले यसको आत्मिक अर्थ थाहा गर्नुपर्ने हुन्छ। र श्रेष्ठ गीतको पुस्तकमा परमेश्वर भन्ने शब्द पाइँदैन, बाइबलमा त्यस्ता 2 पुस्तकहरू छन् जहाँ परमेश्वरको नाउँ छैन, जो एस्तर, त्यस पछाडि श्रेष्ठ गीत होइन, एस्तर जो पढ्दै हुनुहुन्छ तपाईँहरूले फर्काईको चरणमा, र एस्तरको पुस्तक र श्रेष्ठ गीतमा, तर परमेश्वर शब्द नभए पनि के भयो त होइन, परमेश्वर शब्दै नभए पनि परमेश्वरको महानताको विषयमा एस्तरको चर्चा हामी, महान घटना हामी त्यहाँ देख्न सक्छौँ, उहाँको कार्य, उहाँको सामर्थ्य, त्यसै गरी यहाँ सुलेमानले पनि वैवाहिक सम्बन्धको विषयलाई लिएर उत्पत्तिमा परमेश्वरले जे कुराको स्थापना गर्नुभयो त्यो कुराको एउटा निरन्तरतालाई अनि बलियो सम्बन्ध राखिराख्ने कुरालाई सँगै येशू ख्रीष्टको तस्बिरलाई यहाँ झल्काउँदछन्। सुलेमानको सम्पत्तिहरू तथा पत्नीहरूले अन्तिममा तिनलाई परमेश्वरबाट टाढा पुर्याउँदछन्। सम्पत्ति र पत्नीले के गर्यो, टाढा पुर्याए, सम्पत्ति अनि त्यसपछि श्रीमती होइन, सम्पत्ति श्रीमती दुईटाले, अनि राजाहरूले आफ्ना निम्ति अत्याधिक सम्पत्ति थुपार्न नहुने मुसाले दिएको आज्ञालाई सुलेमानले तोडे। मुसाले के भनेका थिए, राजाहरूले अत्याधिक सम्पत्ति थुपार्नु हुँदैन भनेका थिए मुसाले, अनि पहिलो राजा 11 अध्यायमा त्यो कुरा हामी देख्छौँ, र व्यवस्था 17 अध्यायको 14-17 मुसाले त्यहाँ भनेका थिए राजाहरूले चाहिँ अत्याधिक सम्पत्ति थुपार्नु। त्यस कारण सरकारमा बस्ने व्यक्तिहरूले किन सरकारमा गइसकेपछि सत्तामा पुगिसके पछाडि उनीहरूले सम्पत्ति विवरण दिन्छन् नि, सुन्नु भएको छ कतिले, सार्वजनिक गर्नै पर्छ त्यहाँ, अनि त्यस पछाडि फेरि छोड्दाखेरि कति भयो सम्पत्ति भन्ने कुरा पनि थाहा हुन्छ। तर त्यही कुरा यहाँ मुसाले भनेका थिए, राजाहरूले होइन परमेश्वरले राख्नुभएका ती महान व्यक्तिहरू जो देशलाई नेतृत्व गर्छन् त्यस्ता व्यक्तिहरू सम्पत्तिपट्टि मोह भयो भने त्यस कारण सम्पत्ति हेर्ने होइन, उनले त्यत्तिकै त्यो पद पाइसके, त्यो स्थानमा पुगिसके, अब उनीहरूले चाहिँ देशको सेवा गर्नुपर्छ भन्ने कुरा थियो। तर यहाँ सुलेमानले होइन उनको सम्पत्ति अनि उनको श्रीमतीको कारणले गर्दाखेरि परमेश्वरबाट उनी टाढा गए, टाढा पुर्याए त्यो 2 कुराले, र मसाको व्यवस्थालाई नै उनले तोडेको कुरा हामी थाहा गर्न सक्दछौँ।
यो क्षेत्रमा सुलेमानले गरेका पापको दुईवटा परिणामहरू निस्किगए. त्यसले गर्दा दुईवटा परिणामहरू निस्के, सम्पत्ति र श्रीमतीको कारणले दुईवटा परिणाम निस्के. त्यो के हो त परिणाम भन्दा, पहिलो कुरा चाहिँ इजरायलमा समस्या उत्पन्न गर्नेहरू, सानातिना विद्रोहहरू आए. इजरायल देशमा अब विद्रोहहरू आए, समस्याहरू आए. अब समस्या नभएको इजरायल भएको थियो, तर अब आफ्नो देशमा समस्या थिएन, अब के भयो, समस्या आयो, विद्रोहहरू सुरु भयो उनको कारणले गर्दा. त्यस पछाडि सुलेमनको मृत्यु पश्चात परमेश्वरले इजरायलको अधिकांश भागलाई तिनको छोराबाट लिएर कसैलाई अरूलाई नै दिनुभयो. हेर्नुहोस् त, उनको कारणले गर्दा अब त्यो देश आफ्नो छोराबाट पनि खोसेर होइन अर्कैलाई, अरू कसैलाई दिनु पर्यो. त्यसरी पापको परिणाम जहिले पनि नकारात्मकै हुन्छ, सकारात्मक कहिले पनि हुँदैन भन्ने कुरा थाहा गर्न सकिन्छ. 40 वर्षसम्म इजरायलको राजा भएर शासन गरिसके पछाडि उनी 931 भन्छन् कुनै विद्वानले, कुनैले 30 भन्छन्, जे भए पनि उनको मृत्यु भयो. 40 वर्षसम्म उनले राज्य गरे. यसकारण हामीले सुलेमानको जीवनलाई यसरी सिध्याउन सक्दछौँ. यसको बाइबलले चरण, बाइबलले विवरण हामीले यसरी थाहा गर्न सक्दछौँ. र केही विचारहरू हामीले गर्नुपर्ने हुन्छ गृह कार्यको रूपमा. आज पनि हामीले गृह कार्य तपाईँहरू ल्याउनु भएको छ. अनि साउल, दाउद र सुलेमान, यो संयुक्त राज्यका तीनजना व्यक्तिहरू, राजाहरूलाई हामीले विचार गर्नु आवश्यकता छ. यिनीहरूको कमजोर पक्ष के थियो, बलियो पक्ष के थियो? साउलको कमजोर पक्ष के थियो, दाउदको बलियो पक्ष के थियो? दाउ अनि त्यसै गरी उसको सुलेमानको बलियो पक्ष के थियो, कमजोर पक्ष के थियो? तिनैजनाको बलियो र कमजोर पक्षलाई हामीले ध्यान दिनु आवश्यकता छ. तपाईँले यसलाई दिमागमा राख्नुहोस् र आफ्नो नोटमा, केही नभए पनि गृह कार्य गरेर लिएर नआए पनि त्यहाँ पनि तपाईँले समावेश गर्नुलाई. प्रश्नको उत्तर त्यहाँ आउनु पर्दछ. संयुक्त राज्यमा तिनवटा राजाहरूको सबल पक्ष र दुर्बल पक्ष, कमजोर पक्ष होइन र यो कुरा. त्यस पछाडि मान्छेको बाहिरी रूप होइन तर भित्री रूप हेर्ने विषयमा पहिलो समेल 16:7 अत्यन्तै महत्त्वपूर्ण थियो. अनि दाउदको विषयमा यो कुरा आएको थियो. तपाईँले र मैले विचार गर्नुपर्ने कुरा के छ भने, परमेश्वरले जहिले पनि हृदय हेर्नुहुन्छ र हृदय चाहनुहुन्छ. कस्तो हृदयले हामी उहाँको निम्ति खडा भएका छौँ, कस्तो हृदय लिएर, परमेश्वरलाई त्यो थाहा हुन्छ होइन. परमेश्वरलाई त्यो थाहा हुन्छ. आज धेरै मानिसहरू यस्तो हृदय लिएर सेवाकै गर्छन्, मलाई 10,000 रुपियाँ त्यहाँ हुन्छ, यसो गरे भने 5,000 हुन्छ, यसो गरे 20,000 भने त पुग्छ, यसो गरे अथवा त्यो हजारमा, हजारको हृदय होइन तर करोड करोडको हृदय होइन. परमेश्वरले त्यो कुरा ठुलो मान्नुहुन्न. अर्थात् पैसाको निम्ति भनौँ न सेवाकाई गर्नेहरू धेरैजना हामी देख्छौँ. आज पतन भएर गएको पनि हामीले देखेका छौँ क्रिस्चियन इतिहास संसारमा, नेपालमा पनि पैसाको निम्ति सेवाकाई गर्ने. यो हप्ता मैले 2-4 त्यस्ता दुःख लाग्दा कुराहरू सुने होइन, सुने अनि जो पहिला पनि एकजनाको विषयमा सुनेको कुरा हो, पैसाको निम्ति चर्च छोडेर हिँड्ने, पैसाको निम्ति आफ्नो बोलावटै बिर्सिने, भिजनै बिर्सिने. त्यो बोलावटै थिएन, भिजनै थिएन त्यसो भए होइन. पैसाको निम्ति सबै छोडेर बर्बाद पारेर जाने अनि त्यहाँबाट अमेरिका गएर बस्ने अनि यहाँ पनि खबरदार नि, त्यहाँ फेरि अहिले त्यहाँ यताउति गर्दै गर्ने, फेरि 4 वर्षपछि म आएर फेरि त्यहाँ ठिक पार्छु नि, म फेरि त्यहाँ त्यसो गर्नेले किन सेवकाई गर्ने होइन, फेरि मै आएर त्यहाँ केही गर्छु अरे, त्यो लाजमर्दो कुरा, छोडिदिने नि सेवकाई गर्ने, अरूले गरिहाल्छ होइन. त्यो खालको कुराहरू पैसाको निम्ति त्यो गर्ने. कतिजनाले हो राम्रो मण्डली सबै कुरा भएको व्यभिचारको कुराहरू, हाम्रो जीवनमा पनि त्यो नहुन नहोला भन्न सकिन्न. हुन्छ, सुलेमानको जीवनमै भयो होइन. हामीले हेर्दा धेरै, अनि त्यो कुरा कति राम्रो हो कि कति नराम्रो हामीले विचार गर्नु पर्ने, त्यसले परिणाम के ल्याउँछ भन्ने कुरा. सङ्गति मण्डली अगाडि बढिराखेको छ, राम्रो छ, सब कुरा छ, तर पास्टर चाहिँ व्यभिचार गरेर हिँडेको छ, धेरै समस्या हुने कुराहरू, यो विचार गर्ने कुराहरू चाहिँ हो. र सुलेमानले धेरै आशिष पाए त पनि उनी परमेश्वरबाट टाढिन पुगे. परमेश्वर उनका मागहरू मार्गहरूबाट सुलेमान कसरी भड्केर गए त, कसरी भड्केर गयो होला नि त, यसो विचार गर्दा के थियो त नपुग्दो उनलाई. हेर्नुहोस् त, के थियो त नपुग्दो उनलाई, कसरी भड्केर गएको होला नि त. हामी विचार गरौँ त, सुलेमानको जीवन आजको संसारको पनि एउटा कथा हो. आजको संसारमा पनि यस्तो कुरा भइराखेको छ. कसरी हाम्रो जीवनमा यो खण्डले कार्य गर्दछ त, यसलाई कसरी हामी प्रयोगमा ल्याउन सक्दछौँ. यस पृथ्वीमा हुने जीवन बाफ जस्तै हो, अर्को कुरा पानी होइन, तुवालो जस्तै हो. कसरी हामीले आफ्नो मण्डली स्थापनामा उचित प्रकारले यीशुलाई मानिसहरूको सामु प्रस्तुत गर्नु छ, यीशुलाई चिनाउनुपर्छ, मानिसहरूलाई
हाम्रो जीवन के हो भनेर हामीले सिकाउनु पर्छ त, होइन? यो बाब जस्तै हो, तुवालो जस्तै हो, आज छ भोलि छैन. प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी परमेश्वरका मानिसहरू, हामी यसो गर्छौँ. यसरी हामीले यसलाई प्रयोगमा ल्याएर होइन उपदेशकको निष्कर्षबाट पनि हामी मानिसहरूलाई सिकाउन सक्छौँ र हाम्रो जीवनलाई पनि अझै होइन अझै यो वचनद्वारा खार्न निखार्न सक्छौँ. म कुन उद्देश्य लिएर, कहिलेकाहीँ हो हामी गलत उद्देश्य लिएर पनि आइरहेका हुन्छौँ, तर परमेश्वरले हाम्रो गलत उद्देश्यलाई परिवर्तन गरेर सही उद्देश्यतर्फ हामीलाई डोर्याउनुहुन्छ. बाइबल कलेजमा आउनु पनि हामीले धेरै गवाईहरू सुनेका छौँ, गलत उद्देश्य लिएर पनि हामी आएका हुनसक्छौँ, होइन र? यसो गऱ्यो भने त यस्तो हुन्छ होला, अब ठिकै छ, अहिले टाइम पास पनि हुन्छ, यसो गर्दै गरौँ, त्यस पछाडि पछि बिस्तारै यस्तो पनि हुनसक्छ. तर यहाँ बस्दै गर्दा सिक्दै गर्दा हामीलाई परमेश्वरले कसरी भन्दै हुनुहुन्छ त, आएर ट्वाङ्ग हानेर होइन, यहाँ आएर ट्वाङ्ग हानेर चाहिँ यसो गरेर ओइ यस्तो गरेर चाहिँ भन्ने होइन नि त. परमेश्वर आफ्नो वचनद्वारा दिनहुँ हाम्रो बाइबल कक्षामा कुरा गरिरहनु भएको हुन्छ. त्यस कारण याद गरौँ यो संयुक्त राज्यको अवधिबाट हामीले सिक्नुपर्ने यी कुराहरूलाई. आमेन. हुन्छ, अब हामी विभाजित राज्यतिर जान्छौँ अनि कोलाहल राज्य अर्को चरणतिर हामी प्रवेश गर्छौँ. र त्योभन्दा अगाडि हामीले एक दुईवटा कुराहरू हेर्छौँ अनि त्यसमा प्रवेश गर्छौँ. अहिलेलाई हामी ब्रेक गरौँ होला, होइन? हामी साढे ठिक समयमै सुरु गरे हो नि, त्यसमै हुन्छ. अहिले ब्रेक गरौँ. दस